यति बेला त हामी बढी चाहिँ इम्पोर्टै गरेर खाइराखेका छौँ। त्यसमा त विषादीहरू असाध्यै भएको चाहिँ पहिला पनि परीक्षण भएकै थियो, पछि चाहिँ क्वारेन्टाइनमा गर्ने भन्ने कुरा थियो, तर त्यो चाहिँ हुन सकेन। नेपालमा चाहिँ अलिअलि उत्पादन हामीले पनि जैविक उत्पादन सुरु गरेका छौँ, तर अहिलेको बेलामा चाहिँ त्यो लकडाउनले गर्दाखेरि त्यसलाई चाहिँ सर्कुलेट गर्न चाहिँ अलिक गाह्रो भइरहेको छ।